नेकपा एमालेको सरकार बनाउनको निम्ति स्याङ्जा जिल्लाको विभिन्न गाउँपालिका तथा नगरपालिकाबाट उत्साही ढंगले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू सबैमा हार्दिक अभिवादन। यस कार्यक्रमका सभाध्यक्ष महोदय, आजको कार्यक्रमका प्रमुख अतिथि उहाँ आउँदै हुनुहुन्छ, अहिले बागडुङमा सम्बोधन गर्दै हुनुहुन्छ। हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री राष्ट्र र राष्ट्रिय स्वाधीनताका धरोहर विकास र समृद्धिका महानायक आदरणीय कमरेड केपी शर्मा ओलीज्यू विशिष्ट अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएकी हाम्रो पार्टी नेकपा एमालेको केन्द्रीय कमिटिको सचिव पूर्व मन्त्री एवं स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 हाम्रो पार्टीको तर्फबाट प्रदेश सभाको उम्मेद्वारको रूपमा प्रस्तुत हुनुभएकी आदरणीय कमरेड पद्मा कुमारी अर्याल, हाम्रो पार्टीको तर्फबाट स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 प्रत्याशीको रूपमा अघि बढ्नुभएकी हाम्रो पार्टी स्याङ्जा जिल्लाको इन्चार्ज कमरेड सीता सुन्दास, यसरी नै हाम्रो पार्टीको तर्फबाट प्रदेश सभा 1 उम्मेदवार हुनुभएका आदरणीय कमरेड सुधीर कुमार पौडेल, त्यसरी नै प्रदेश सभा 2 प्रत्याशीको रूपमा अघि बढ्नुभएका आदरणीय कमरेड मोहन रेग्मी, त्यसरी नै प्रदेश सभा 2 अघि बढ्नुभएका हाम्रा आदरणीय उम्मेद्वार कमरेड बुद्धिमान श्रेष्ठ, यहाँ उपस्थित हुनुभएका पार्टी केन्द्रीय कमिटीका सदस्य एवं स्याङ्जा जिल्ला सहइन्चार्ज कमरेड सीमा छेत्री, कमरेड किशोर विक्रम मल्ल लगायत मञ्चमा आसीन अतिथिगण, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदाय, सबैमा हार्दिक अभिवादन। हामीहरू एउटा अति नै उत्साहित ढंगले महायज्ञमा प्रवेश गरेका छौं। त्यो महायज्ञ नेपाली जनताको भाग्य भविष्यलाई सुमधुर ढंगले अघि बढाउने कि हामीहरू पश्चगमन प्रतिगमन तर्फ लाग्ने भन्ने दुईटा कुराहरूको बीचमा फैसला गर्नको निम्ति अग्रगमनलाई रोजेर हामीहरू यहाँ उपस्थित भएका छौं। आज नेपाली जनताहरू महँगीको मारमा परेका छन्। 98 रुपियाँ प्रति लिटरको पेट्रोल आज 182 भएको छ। ढुवानी अति नै बढेको छ, महँगी अति नै बढेको छ। गठबन्धनको समृद्धि हप्तै पछि मूल्य वृद्धि भएको छ। आज गठबन्धन नेपाली जनताको जनजीविकाको निम्ति मुटुको काँडो भएको छ। नेपाली जनताहरूले अहिले साह्रै नै कष्टकर जीवन व्यतीत गर्नु परेको छ र इतिहासको कालखण्डमा भन्नुहुन्छ भने अहिले जतिको महँगी कहिले पनि बढेको थिएन। गठबन्धन मात्र आफ्नो स्वार्थ पूर्तिको निम्ति भएको छ। गठबन्धन जनतालाई दुःख दिनको निम्ति भएको छ। गठबन्धन राष्ट्रलाई डुबाउनको निम्ति भएको छ। विदेशीहरूलाई नागरिकता दिएर हाम्रो देशलाई अल्पमतमा पार्ने काममा गठबन्धन लागेको छ। गठबन्धनले सत्ता स्वार्थमा लाएर सत्ताको साटोमा राष्ट्रलाई बेच्न खोजिरहेको छ। आज नेपाल आमा रोइरहेको सन्दर्भ छ। त्यसैले राष्ट्रियताको सन्दर्भमा हामीहरू एकजुट हुन आवश्यक छ। जनताको जनजीविकालाई प्रभावकारी ढंगले समाधान गर्नको निम्ति आज हामीहरू एकजुट हुन आवश्यक छ। मलाई लाग्छ केपी ओली सरकारको पालामा 3.5 वर्षमा 1295 पक्की पुलहरू बने, तर गठबन्धनको पालामा 1.5 वर्षमा 2 बजेट पनि ल्याइसकेको छ, 100 पनि पुल बन्न सक्दैन। आज विकास र समृद्धिको मुद्दामा गठबन्धनले 10 ल्याएको छ, विकास र समृद्धिको मुद्दामा नेकपा एमाले 90 ल्याएको छ। 100 बारी खर काट्नेहरू र
सयबारी खर काट्नेहरू र खरमा आगो लगाउनेहरू कसरी एउटै हुन सक्छन्? आदरणीय जनसमुदाय, नेकपा एमालेले सयबारी खर काटेको छ, आज खरमा आगो लगाउनको निम्ति गठबन्धन उद्यत छ। त्यसो भएको हुनाले न गठबन्धनले राष्ट्रलाई जोगाउन सक्छ, न गठबन्धनले जनतालाई सुख दिन सक्छ, न गठबन्धनले विकास र समृद्धिलाई अघि बढाउन सक्छ। मैले यहाँहरूलाई डाटा वाइज नै भन्न चाहन्छु कि हाम्रो पार्टीको सरकारी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा विदेशी मुद्राको संचित 12 खरब रुपियाँ थियो। त्यो 12 खरबले 12 महिनासम्म राष्ट्र चल्न सक्ने स्थिति थियो। अहिले हामीले डेटामा नै आधारित गरेर हेरौँ कि अहिले 4 महिनालाई पुग्ने 4 खरब भन्दा बढीको विदेशी मुद्रा संचित छैन। यदि रड्कियो भने हाम्रो देश टाट पल्टिन सक्छ, हाम्रो देश श्रीलंका हुन सक्छ। त्यसो भएको हुनाले हामीले यो देशलाई जोगाउनको निम्ति, हामीले सबल अर्थतन्त्रको निर्माण गर्नको निम्ति नेकपा एमालेको सरकार बनाउन जरुरी छ, त्यो पनि संघमा अनि प्रदेशमा। तपाईँहरूले देख्नु भएको छ केपी ओली सरकारको पालामा परेका 231 विकास निर्माणका योजनाहरूलाई गठबन्धन सरकारले काटेको छ। 800 क्षेत्र नम्बर 1 आदरणीय जनसमुदायहरू जसका खरका छानाहरू थिए तिनलाई टिनको छाना बनाउनको निम्ति प्रत्येक परिवारले 50,000 रुपियाँ त्यो बेला पाउनु भएको थियो, तर हाम्रो सरकार ढल्यो, बाँकी रहेका 1600 घरहरूले 1 रुपियाँ पनि पाउन सकेनन्। खरको छानाको सन्दर्भमा त्यसलाई टिनको बनाउने, त्यो गरिब जनतालाई अघि बढाउने सन्दर्भमा गठबन्धन मौन छ। उनीहरूको ध्यान नभनेको मात्र कमाउ तन्त्रमा अघि बढ्नु छ। त्यसो भएको हुनाले हामी के भन्छौँ भने विकास र समृद्धिको मुद्दामा गठबन्धन फेल छ, जनतालाई सुख सुविधा प्रदान गर्ने सन्दर्भमा गठबन्धन फेल छ, राष्ट्रलाई जोगाउने सन्दर्भमा गठबन्धन फेल छ। म अनुरोध गर्न चाहन्छु तपाईँहरूको प्रतिनिधि पात्र नारायण प्रसाद मरासिरीलाई भोट दिएर 74 सालमा जिताइरहेको सन्दर्भमा अहिले गठबन्धनका उम्मेद्वारहरूले प्रश्न गरेका छन्, नारायण मरासिनी गाउँ आएनन्। म अनुरोध गर्न चाहन्छु बृहत पुतली बजार खानेपानी योजना, बृहत आँधी खोला खानेपानी योजना, बृहत फेदी खोला खानेपानी योजना, बृहत हरिनाश खानेपानी योजना, बृहत बिरुवा खानेपानी योजना, बृहत भिरकोट खानेपानी योजना, बृहत अर्जुन चौपारी खानेपानी योजना, यी सबै ठाउँमा जब एक घर एक धाराका योजनाहरू सुरु भएका छन् त्यहाँ तपाईँहरूको प्रतिनिधि पात्र नारायण मरासिनी देखिएको छ। धाराबाट कल कल गर्दै बगेको पानीमा नारायण प्रसाद मरासिनीको छाया तपाईँहरू देख्न सक्नुहुन्छ, नेकपा एमालेको छाया देख्न सक्नुहुन्छ। पहिलेका उम्मेदवारहरू जितेर गएकै हुन्, एउटासम्म बाटो थिएन, त्यो चाहिँ सडक पूर्वाधारमा परेको। अहिले 15-15 बाटोहरू सडक पूर्वाधारमा परेका छन्, तिनलाई हामीले अघि बढाउनु छ। त्यसो भएको हुनाले सडकमा तपाईँहरूका प्रतिनिधिहरू देखिएका छन्, नारायण मरासिनी देखिएको छ, पद्म आर्याल देखिनु भएको छ, हाम्रा उम्मेदवारहरू देखिनु भएको छ। मैले निवेदन गर्न चाहन्छु सिँचाइ भन्नुहोस्, तटबन्धन भन्नुहोस्, धेरै ठाउँमा मैले अहिले भनिसकेँ 231 योजनाहरू यिनीहरूले काटेका छन् र त्यसको बारेमा अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवालाई हाम्रो कमरेड पद्म आर्याल र मैले त्यसको विरोधमा हामीले निवेदन पनि दिएका छौँ र ती कामहरूलाई पुरा गर्नको निम्ति हामीले माग पनि गरेका छौँ। त्यसो भएको हुनाले जनताका बाटाहरू कुन पार्टीका बाटा हुन सक्छन्? जनताका सिँचाइको योजनाहरू कुन पार्टीका सिँचाइको योजना हुन सक्छन्? जनतालाई सुख दिने कुराहरू कुन पार्टीको पेवा हुन सक्छ? तर गठबन्धन सबैलाई हलुवा र बालुवालाई एकै ठाउँमा मुछेर अघि बढ्न उद्यत छ। हलुवा र बालुवा एउटै हुन सक्दैन आदरणीय जनसमुदायहरू, हलुवा हलुवा नै हो, बालुवा बालुवा नै हो। त्यसो भएको हुनाले मैले के निवेदन गर्छु भने तपाईँहरूको प्रतिनिधि पात्रले तपाईँहरूले कानुन बनाउन पढाएको सन्दर्भमा 17 मौलिक हकका कानुनहरू हामीले बनाएका छौँ, धेरै कानुनहरू संहितालाई कार्यान्वयन गर्नको निम्ति बनाएर हामी यहाँ आएका छौँ। तपाईँहरूका आवाजहरू तपाईँहरूका प्रतिनिधि पात्र मार्फत सदनमा गुन्जिएका छन्, चाहे ती किसानलाई समस्या परेका बाँदरका समस्या किन्न हुन्, चाहे ती किसानले मल नपाएको सन्दर्भमा उठेका आवाजहरू किन्न हुन् स्थगन प्रस्ताव मार्फत, चाहे जनता महँगीको मारमा परिरहेको बेलामा त्यसको बारेमा जनताले राहत प्राप्त गर्नु पर्यो भन्ने बारेमा उठेका आवाज किन्न हुन्, चाहे तटबन्धनको बारेमा उठेका आवाज किन्न हुन्, चाहे भुछेलाई रोक्ने सन्दर्भमा उठेका आवाज किन्न हुन्, चाहे जनतालाई
सामाजिक सुरक्षाको प्रत्याभूति गराउने सन्दर्भमा उठेका कुराहरू किन हुन्, चाहे जनताको जनजीविकाको बारेमा उठेका कुराहरू किन हुन्, हरेक कुरामा तपाईँहरूको प्रतिनिधि पात्रहरू सुनिएका छन् आदरणीय जनसमुदाय। त्यसो भएको हुनाले ती सबै कुराहरूमा तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरूका प्रतिनिधि पात्रहरूलाई खुल्ला रूपमा सफा कागजको रूपमा फेरि पनि म दावा दिएर भन्छु, एक रुपियाँ भ्रष्टाचार नगरेको कसैले पनि त्यो दावा गर्छ भने राजनीतिमा सन्यास लिन्छु भनेर भनिएको छ। हामीले त्यसो भएर सफेद भइरहेका छौँ, सेतो पाना भइरहेका छौँ, आदरणीय जनसमुदायहरूको माया र ममताको छत्रछायामा हुर्किएर उहाँहरूको सेवाको निम्ति मालिक होइन सेवक हुने प्रतिबद्धताका साथ आएका छौँ। फेरि पनि पार्टीले दिएको छ यहाँहरू सबैको महत्त्वपूर्ण भूमिकाको हामीले त्यो आशा गरेका छौँ, अपेक्षा गरेका छौँ। त्यसो भएको हुनाले मैले के कुरा भन्न चाहन्छु भने हामीले चाहे सिद्धार्थ राजमार्गलाई डेडिकेटेड टु लेनको रूपमा अघि बढाउने सन्दर्भमा आवाज उठाएका कुरा हुन्, चाहे मैले स्याङ्जा सदरमुकामवासीहरूलाई अनुरोध गर्न चाहन्छु कि यहाँ पूर्वाधारका कार्यालय ल्याउने सन्दर्भमा, आन्तरिक राजस्वको कार्यालय ल्याउने सन्दर्भमा सबै तहबाट उल्लेखित ढङ्गले यो स्याङ्जा सदरमुकामलाई सडक पूर्वाधारसँग जोड्ने सन्दर्भमा, तटबन्धन गर्ने सन्दर्भमा, स्याङ्जा सदरमुकाममा एउटा साउथ एसियन स्ट्यान्डर्डको कपडा बनाउने सन्दर्भमा, सबै कुराहरूमा तपाईँहरूले ब्याङ्कनोल लोन नपाएको सन्दर्भमा, सबै कुराहरूमा तपाईँहरूको प्रतिनिधि पात्र सुनिएको छ, बुझिएको छ, देखिएको छ। फेरि पनि हामी नेकपा एमालेका प्रतिनिधि पात्रहरू यो देशको मुहार फेर्न चाहन्छौँ, विकास र समृद्धिलाई आत्मसात गरेर अघि बढ्न चाहन्छौँ। त्यति मात्र होइन, जनताको सेवा गर्न चाहन्छौँ, जनतालाई सुख सुविधा उपलब्ध गराउन चाहन्छौँ, विकास र समृद्धिलाई उच्चतम तहमा पुर्याउन चाहन्छौँ, त्यसरी नै सबल अर्थतन्त्रको निर्माण गर्न चाहन्छौँ, युवा बेरोजगारीलाई अन्त्य गर्न चाहन्छौँ, महिला युवा दलित उत्पीडित तमाम तहर तबकाका जनसमुदायलाई उत्साहित गर्दै अघि बढाउन चाहन्छौँ। हामीले भनेका थियौँ, पहिला पनि बोलेका थियौँ, हामीले वृद्ध भत्ता 5,000 पुर्याउने छौँ भनेर हामीले भनेका थियौँ। हाम्रो सरकारले केपी ओली सरकारको पालामा वृद्ध भत्ता 2,000 बाट 4,000 पुगेको छ, दुईटा बजेटहरू आइसके, 4,000 लाई 5,000 पुर्याउने सन्दर्भमा गठबन्धन मौन छ। त्यसो भएर युवाका सपनाहरूमा पानी हाल्ने, मजदुरका सपनामा पानी हाल्ने, किसानका सपनामा पानी हाल्ने, हाम्रा आमा बुवाको सपनामा पानी हाल्ने यस्ता गठबन्धनलाई बाई बाई गर्न जरुरी छ। मैले अनुरोध गर्न चाहन्छु, हामीले रिसर्च सेन्टर खोलेर रिसर्चको माध्यमबाट हामीले युवाहरूलाई यही नै रोजगारी प्रदान गर्ने र त्योतर्फ अघि बढाउने त्यो काम हामीले गरेका थियौँ। हामीले मदन भण्डारी रिसर्च युनिभर्सिटीको कानुनको व्यवस्था गरेका छौँ। हामीले जडीबुटीलाई उत्साहित ढङ्गले अघि बढाउनु पर्यो भनेर योगमाया आयुर्वेदिक विश्वविद्यालयको कानुन अघि बढाएका छौँ। युवाहरूलाई सशक्तिकरण गर्न पर्यो भनेर हामीले भनेका छौँ। तर अहिले तपाईँहरूले हेर्नुहुन्छ अर्थतन्त्र यसरी धराशायी हुँदैछ कि 10 लाखको चेक साट्न पनि गाह्रो छ, युवाहरूले 1 लाख रुपियाँ लोन पाउन पनि गाह्रो छ, लोन पाउन गाह्रो छ। यो स्थितिमा गठबन्धनले पुर्याएको छ। त्यसो भएर मैले अनुरोध गर्छु, राष्ट्रको समृद्धिको निम्ति, राष्ट्रिय स्वाभिमानलाई उच्च पार्नको निम्ति, देशलाई जोगाउनको निम्ति, विकास निर्माणलाई आत्मसात गरेर सशक्त ढङ्गले अघि बढाउनको निम्ति, जनताको जनजीविकाको सवालमा सशक्त भएर जनतालाई सुख सुविधा प्रदान गर्नको निम्ति, युवा रोजगारीलाई सशक्त ढङ्गले अघि बढाउनको निम्ति, त्यति मात्र होइन सबल अर्थतन्त्रको निर्माण गर्नको निम्ति नेकपा एमाले केन्द्रमा र प्रदेशमा सरकार बनाउन आवश्यक छ। र त्यो दिशातर्फ बढ्न मैले सम्पूर्ण आदरणीय स्याङ्जा जिल्लाका जनसमुदायहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो भएको हुनाले तपाईँहरूले हामी सङ्घका 2 उम्मेद्वार र प्रदेशका 4 उम्मेद्वार सबैलाई जिताएर विकास र समृद्धिको मार्गमा अघि बढ्न, राष्ट्रलाई जोगाउन, सबल अर्थतन्त्रको निर्माण गर्नको निम्ति हार्दिक आह्वान गर्न चाहन्छु। र तपाईँहरूको साथमा सेवक भएर रहने मालिक होइन त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र मैले के भन्न चाहन्छु भने हामी 6 तपाईँहरूले माननीय बनाइदिनुहोस् र हामी माननीयहरूको पनि माननीय तपाईँहरू हो, तपाईँहरू मान्नेको पनि मान्ने, त्यसो भएर मान्नेको पनि मान्ने बन्नुहोस्। यो अभियानमा लाग्नको निम्ति सम्पूर्ण आदरणीय जनसमुदायलाई अनुरोध गर्दै तपाईँहरूको साथमा सदा सर्वदा रहने प्रतिबद्धताका साथ नेकपा एमाले राष्ट्र जोगाउँछ, नेकपा एमाले विकास समृद्धिको मुद्दामा अघि बढाउँछ, नेकपा एमाले सबल अर्थतन्त्रको निर्माण गर्छ, नेकपा एमाले बेरोजगारी समस्याको अन्त्य गर्छ, तमाम तर तबकाका जनसमुदायहरूलाई उत्साहित गर्दै अघि बढ्छ। यो काममा हामी लाग्छौँ। यिनै बनाई राख्दै यहाँहरू सबैलाई हार्दिक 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 आभार र धन्यवाद व्यक्त गर्दै मेरा बनाई अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
हार्दिक धन्यवाद विकास प्रेमी सरल र जनताको मनमा बस्न सफल